उन्नत जातका भैँसीबाट दुधजन्य वस्तुको उत्पादन र उत्पादकत्व वृद्धि गराउने उद्देश्यले कृषकलाई प्रजनन योग्य राँगा वितरण गरिएको छ भेटेरेनरी अस्पताल तथा पशुसेवा विज्ञ केन्द्र सेङ्जाले जिल्लाका कृषकलाई लक्षित गर्दै राँगा वितरण गरेको हो प्रजननको लागि गण्डकी प्रदेश सरकारको राँगा तथा बोका वितरण कार्यक्रम अन्तर्गत जिल्लाका कृषकलाई आवेदनको आधारमा छनौट गरी उन्नत जातका र बोका वितरण कार्यक्रम गरिएको हो ग्रामीण तथा दुर्गम कृषकले पालेको भैँसी बाख्राबाट मासु तथा दुध वस्तुको उत्पादनमा वृद्धि गराउने उद्देश्य अनुसार यो कार्यक्रम सञ्चालन गरिएको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका प्रमुख डाक्टर बज्र किशोर ठाकुरले बताउनु भयो उत्पादन र उत्पादकत्व वृद्धि गर्ने त्यसको लागि अब अब प्रजनन जहाँ जहाँ यहाँ एआईको भेटेरनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र सेङ्जाले कृषकको उत्पादनलाई व्यवस्थापन गर्न चिस्यान केन्द्र डेरी व्यवस्थित वत्साला र आवश्यक उपकरण वितरण गर्ने कार्यक्रमलाई अघि सारेको छ यस्तै पुतली बजार नगरपालिकाले पनि कृषिलाई प्रविधिमा जोड्ने नगर प्रमुख सीमा छेत्रीको भनाइ छ एउटा प्रविधिमा जोडेर अनि उन्नत जातमा जोडेर हामी काम गर्दैछौँ त्यही अनुसार अनि काम पनि हामी अब समन्वय गरेर अब समन्वय गरेर हामी गर्दैछौँ उत्पादनमा वृद्धि मात्र होइन बजारको ग्यारेन्टी र मूल्यमा एकरूपता हुन सके गाउँ गाउँका कृषक अझ उत्साहित हुने देखिन्छ